सिम्पली ए के बाबा आउनुभएको छ दर्शन दिएर भाग्यवानी भयो अनि मैले किन बोलाए सुन्दिनँ हौ म कसो गर्ला त छ त त्यही भएर आउनु न यहाँ बस्नु हिजो त चुनाव भइहाल्यो तिमीले भोट त हाल्यो होला केसमा हाल्ने हो थाहा होला त कि मासु भात त पचाइने यसलाई त भनिहालेँ यहाँ भोट हालेको छु भनेर तर यसलाई के थाहा गन्ती यहाँ भोट हालेको छु भनेर मैले अब बर्थडेलाई भोट हाल्छु मैले ओइ टिकुली के सोच्यौ तिमीले मलाई त शङ्खै लायो भोट हालिनौ कि के कुरा गर्छु त तपाईँले तपाईँ त भोट हाल्दाको मैले अरूलाई भोट हाल्नुमा त तपाईँसँग भोट हाल्ने भनेर हिँड्ने त्यत्रो बस्नु खाए बिर्सिनु भयो ढुक्क हो तपाईँ ओइ टिकुली जाऊ त पानी लिएर आऊ कस्तो तिर्खा लाग्यो ल ल तपाईँ मस्ती गर्नु मैले लिएर आउँछु खुब ढाक दिएको छ बटुले घन्टिया भोट हाल्दै थियो मैले यसलाई भोट हाल्नु लाग्छ यसलाई त्यही पानीमा दबाएर मान्छु आत्ताबाट सक्यो ए मलाई मार्नलाई प्लान गराउने पखतलाई ल न ढिला भयो नेपाली तिमीले मलाई पानीमा बिसालेर मार्छु भन्ने मानिन्छौ मैले थाहा पार्न कस्तो मानिन्छौ आज त तिमी सक्यौ या म जान्छु पहिला लट्ठी त ल्याऊ पुती देखाएर सके आँखा फुट्या छ त्यति रहेछ देखेँ न आफ्नो जान बचाएर गइयो नि भाइ अया कसरी मागी